थैंक यू सो मच। जितने भी हमारे नेपाल, इंडिया, बांग्लादेश, म्यांमार, अदर कंट्री जितने भी बिजनेस पार्टनर लगाए हमारे रिस्पेक्टेड लोग हैं, आप सभी लोगों को मेरा प्यार भरा नमस्कार। दोस्तों, मैं नेपाल से हूँ। मेरा घर जिला सर्लाही गोरेता नगर पालिका जयपुर वार्ड नंबर 6 है और हाल मैं नेपाल में हूँ। और विगत मैंने 3.5 साल से इस इंडस्ट्री में हूँ, डिएक्सन डाइरेक्ट सेलिङ वेलनेस इंडस्ट्री में। और ये वेलनेस इंडस्ट्री आज मलाई यति खुसीहरू दिएका छन् कि त्यसको वर्णनहरू गर्न सक्दैन। किनभने आज यो कोभिड-19 सिचुएसनमा हरेक व्यक्तिहरूको जबहरू इन्ड भएका छन्, फ्याक्ट्री इन्डस्ट्रीहरू चलिरहेका छैन। तर आज डिएक्सन डाइरेक्ट सेलिङ एमएलएम बिजनेस 100% ग्रोथ गरिरहेछन्। बिकज म जब 2018 मा डिएक्सन सुरुवात गरेको थियो, त्यो समयदेखि लिएर म आजसम्म म चाहिँ अब भर्खर 3 साल हुन लागेको छ। अब म छिट्टै डबल डायमन्ड बन्न गइरहेको छु। आई एम सो प्राउड बिकज डिएक्सन। भन्नुको अर्थ के रहेछ भनेर, यहाँ हरेक व्यक्तिहरूले चाहिँ एजुकेसन डिग्रीहरू गरेर चाहिँ अधिकांश व्यक्तिहरू नेपाल, हाम्रो गाउँ समाज र हाम्रो चाहिँ विभिन्न देशहरूमा रोजगारको लागि, आज विदेशी रोजगारको लागि गइरहेको छ। तर आज हरेक देशमा कोभिड-19 को कारणले गर्दा न जब छ, न भ्याकेन्सी छ, केही छैन। तर जुन कामदारहरूले गएका हुन्छन्, यहाँहरूको चाहिँ कामहरू आज मिलिरहेको छैन। विभिन्न किसिमका प्रब्लमहरू छन्। यो सिचुएसनमा तपाईँ हाम्रो जीवन एज अ करियर बनाउनको लागि डाइरेक्ट सेलिङ एमएलएम बिजनेस एकदमै बेस्ट छ। किन बेस्ट छ भनेर, म 2018 मा डिएक्सन सुरुवात गरेँ। 2018 देखि मैले 18, 19 म चाहिँ यस्तै गरेर मैले चाहिँ डिएक्सनलाई ग्रोथ गर्दै मैले चाहिँ यहाँसम्म पुगेँ। तर डिएक्सन जब म कम्पनीमा काम गर्थेँ, जब मलाई जति तलब आउँथे, आज त्यो भन्दा कई गुणा बढी तलब मलाई आइरहेको छ मित्रहरू। किनभने डिएक्सन यति राम्रो प्लेटफर्म रहेको छ कि यहाँ तपाईले मात्रै आफ्नो लाइफको लागि होइन, तपाईँ हाम्रो 3 जेनेरेसनको लागि तपाईँ हामीले चाहिँ एज अ करियर बनाउन सक्नुहुन्छ। जस्तै कि हेल्थ, वेल्थ, ह्याप्पिनेस एन्ड फाइनेन्सियल फ्रिडम। तपाईँ हामीले फाइनेन्सियल फ्रिडमको लागि हरेक व्यक्तिहरूले चाहिँ काम गरिरहेका छन्। तर यहाँहरूले चाहिँ खोइ त सक्सेस पाएका छन्। खास गरेर म चाहिँ आफ्नो नेपालको विभिन्न पढे लेखेका युवाहरूलाई चाहिँ, म युथहरूलाई के भन्न चाहन्छु भनेर, यहाँहरूले चाहिँ धेरै डिग्रीहरू हासिल गरेका छन्। यहाँ डिग्रीहरू लिएर यहाँहरूले के गरिरहेछ भने फोटोकपी गराएर चाहिँ हिँडिरहेका छन्। यहाँहरूलाई जब खोजिरहेको छन्, तर कुनै जब छैन, भ्याकेन्सी छैन। सरकारलाई चाहिँ यहाँ कोरोनाको कारणले गर्दा कुनै जब छैन। तर मित्रहरू, डिएक्सन तपाईहरुको लागि एकदमै गोल्डन अपर्च्युनिटीको साथसाथ एकदमै लाइफ करियर बनाउनको लागि एउटा अपर्च्युनिटी रहेका छन्। यहाँ युवा युथहरूले के गरिरहेछ भनेर, फोटोकपी गरेर यहाँहरूले चाहिँ आफ्नो डिग्रीलाई चाहिँ यो स्कुलमा त्यो स्कुलमा गइरहेको छन्। तर यहाँ आइएड, बिएड, ब्याचलरहरू गरेर यहाँहरूले के गर्दैछ त? यहाँ 8,000 9,000 को तलबमा नोकरी गर्दै हुन्छन्। आउनुहोस् न, तपाईहरुलाई वेलकम छ हाम्रो डाइरेक्ट सेलिङ एमएलएम बिजनेसमा। यस इन्डस्ट्रीमा तपाईँ हामीले चाहिँ नसोचेको सपनाहरू पूरा गर्न सक्नुहुन्छ। जस्तै कि मैले पाएँ, मैले 2018 मा सुरुवात गरेँ बिजनेस। त्यो समयमा एउटा जिरोबाट स्टार्ट गरेँ। ओके, म जिरोबाट स्टार्ट गर्दाखेरि म एक्लै थिएँ। आज मेरो बिजनेसमा आज 2400 जना बिजनेस पार्टनरहरू वर्ल्ड वाइड रहेका छन्। मेरो यो डिएक्सन इन्डस्ट्री चाहिँ 210 वटा देशहरूमा कन्टिन्यू चलिरहेको छ भने मेरो बिजनेस ओन्ली वान मात्र 22 वटा देशमा छन्। म चाहिँ यो व्यवसाय सुरुवात गर्दाखेरि मलाई पनि गाह्रो थियो। भन्छ नि, प्रब्लम इज अपर्च्युनिटी। प्रब्लम थियो, मेरो लाइफमा पनि धेरै प्रब्लमहरू थियो, धेरै ससनाहरू, धेरै समस्याहरू थिए। मेरो घरमा पनि आमाहरू धेरै बिरामी थिए। तर म पनि विदेशी रोजगारमा गएका थिएँ। मलेसिया 2016 मै गएको थियो। तर 16 देखि मैले चाहिँ डिएक्सन गर्न नपाएर 17 मा पनि गर्न पाएन। 18 मा गएर 2 साल पछि मैले चाहिँ सुरुवात गरेँ। त्यो समय सुरुवात गरेँ जब मेरो आमालाई चाहिँ हार्ट अट्याक भयो। जब मेरो आमालाई हार्ट अट्याक हुँदाखेरि पटना आइसियू मा चाहिँ 13 लाख ऋण भएर मेरो घर परिवारहरू एकदमै दुखी र पीडामा परे। अनि त्यो अवस्थामा मलाई पैसा पनि चाहिन्थ्यो, स्वास्थ्य पनि चाहिन्थ्यो र खुसी पनि चाहिन्थ्यो। तर केही त्यो समयमा म चाहिँ के गरेँ कि म चाहिँ डिएक्सनलाई चाहिँ मेरो स्पोन्सर हुनुहुन्छ दिलीप प्रसाद उपाध्याय सर, सिनियर स्टार डायमन्ड। यहाँले चाहिँ मलाई चाहिँ अपर्च्युनिटी दिनुभयो। मैले 2018 3 मईको मैले जोइन गरेर मैले यो व्यवसायलाई स्टार्ट गरेँ। धेरै व्यक्तिहरूले भन्थ्यो कि यो बिजनेसले डुबाउँछ,
धेरै व्यक्तिहरूले भन्थे कि यो व्यवसायले चाहिँ मान्छेहरूको जिन्दगीहरूलाई बर्बाद गरेका छन्। तर म पनि मेरो घरमा प्रब्लमको कारणले गर्दा म चाहिँ एमबीबीएस डाक्टर हुनुहुन्थ्यो मलेसियाका एकजना जकिर सर हुनुहुन्थ्यो। म उहाँको क्लिनिकमा गएर म उहाँलाई चाहिँ भेटेँ। उहाँले भने सर मेरो आमालाई यस्तो यस्तो प्रब्लम छ भनेर उहाँलाई मैले सोधेँ। मेरो अपलाइनहरूले पनि सोधे। यहाँहरूले मलाई चाहिँ भन्नुभएको डिएक्सनको प्रोडक्ट दिनुहोस्, तपाईँ आफ्नो आमालाई खुवाउनुहोस् निको हुन्छ भनेर। मैले यहाँलाई भनेँ कि मेरो आमालाई ठिक हुन्छ भने म मतलब कि 1 सालको भित्रमा 1000 भन्दा बढी व्यक्तिहरू चाहिँ यो व्यवसायमा लगाएर म चाहिँ सक्सेस पार्न सक्छु। तर त्यस्तै भयो, म चाहिँ आफ्नो आमालाई चाहिँ प्रोडक्टहरू खुवाउन थालेँ। म फर्स्ट महिनामा जोइन गरेर म चाहिँ 331 रिङ्गेटको प्रोडक्ट लिँदाखेरि 121 पीबी पनि गरेँ र पीबी लिँदा अर्को महिनामा मलाई 11 रिङ्गेट बोनस आयो। अब यहाँ चिया कफी खाँदा पनि मलाई चाहिँ बोनस आइरहेको छ भने म त धेरै खुसी भएँ। र त्यसका साथसाथ म चाहिँ बिजनेसलाई विस्तार गर्दा गर्दै मैले 4 महिनामा स्टार एजेन्ट बने। त्यो समयमा 4 महिनामा स्टार एजेन्ट बन्दा मेरो बिजनेस पार्टनरहरू 200 भन्दा बढी थिए र त्यसका साथसाथ मेरो इन्कम नेपालको 25,000 भन्दा बढी थिए। त्यो फर्स्टमै जब म स्टार एजेन्ट बन्दाखेरि, जब स्टार एजेन्टको बोनस जब 25,000 आउँदाखेरि मलेसियाको 1139 रिङ्गेट थियो। म जोहर बारुको टप लिडर नै भन्नुपर्छ, एकदमै रिस्पेक्टेड लिडर त्रिपल बहादुर भक्त बहादुर श्रेष्ठ, उहाँ ट्रिपल डायमन्ड हुनुहुन्छ। यहाँलाई म सो गरेको थियो, सर हेर्नुहोस् म 4 महिनामा म 25,000 तलब पाउन व्यक्ति सफल भएका छु। म धेरै खुसी थिएँ। त्यस्तै मेरो आमालाई पनि प्रोडक्टहरू खुवाउँदा निको हुँदै हुँदा म चाहिँ अगाडि बढ्दै गएँ। बढ्दै जाँदा म 10 महिनामा स्टार रुबी बन्दाखेरि म चाहिँ 40 देखि 50,000 नेपालको तलबहरू म चाहिँ हासिल गर्न थालेँ। डिएक्सनको प्रोडक्टहरू सेवन गर्दाखेरि मैले धेरै बिरामीहरूलाई चाहिँ निको गर्न पारेँ। हार्ट अट्याक हैन, त्यस्तै मेरो आमालाई निको गरेँ। पाइल्स भएको व्यक्तिहरूलाई, बवासिर भएको व्यक्तिहरूलाई, विभिन्न किसिमका रोगी व्यक्तिहरूलाई चाहिँ मैले निको पारेँ। जब म 10 महिनामा स्टार रुबी भन्दाखेरि 40-50 जब तलब डिएक्सन कम्पनीबाट मलाई आउँदाखेरि धेरै व्यक्तिहरूले मलाई चाहिँ नाना थरीको कुरा गर्थे। मैले भने कि आई एम बेस्ट म भनेर म आफैलाई के भन्थे भने म एउटा सही प्लेटमा छु, सही कम्पनीमा छु, सही कम्पनीमा म कार्यरत गरिरहेको छु। यहाँ कोभिड-19 को कारणले गर्दा अधिकांश व्यक्तिहरूको जबहरू गएका छन्। कुनै यहाँ कोरोनाको कारणले गर्दा कुनै गभर्नमेन्ट जति छ नि, चाहे इन्डिया लिनुहोस् चाहे नेपाल लिनुहोस्, यहाँहरूको जति पैसाहरू थियो यहाँहरूले चाहिँ कोभिड-19 को मा चाहिँ आफ्नो पैसाहरू चाहिँ इन्भेस्ट गरिसकेका छन्। अहिले कुनै भ्याकेन्सीहरू छैन, जबहरू छैन। तर यो कोभिड-19 मा मलाई चाहिँ गोल्डन अपर्च्युनिटी लिएर डिएक्सन मलाई चाहिँ आज सक्सेस पारे। म चाहिँ जब रुबी भन्दाखेरि यति तलबहरू हेर्दाखेरि म चाहिँ कम्पनी भन्दा डबल इन्कम गर्न थालेँ। त्यस्तै म दिन रात म आफ्नो लिडरहरूलाई सक्सेस गर्दा, सहयोग गर्दा, डिएक्सन एकदमै राम्रो प्लेटफर्म छ, यसको प्रोडक्टहरू बेस्ट छ, बेस्ट प्रोडक्ट बेस्ट कम्पनी भएको कारणले गर्दा मेरो बिजनेसमा विभिन्न लिडरहरूले चाहिँ सहयोग गर्दै अगाडि बढिरहेका थिए। त्यस्तै 14 महिनामा म स्टार डायमन्ड बने। जब स्टार डायमन्ड भन्दाखेरि मलाई चाहिँ धेरै खुसी लाग्यो कि अब म चाहिँ एउटा इन्टरनेसनल सक्सेस बिजनेसम्यान त बने। मेरो जब 14 महिनामा डायमन्ड बन्दाखेरि 1,20,000 तलब म डिएक्सन कम्पनीको तलब पाएँ। मलेसियन रिङ्गेट 4,322 रिङ्गेट बोनस थियो। म फेसबुकमा पोस्ट गरेका थिएँ। मित्रहरू हेर्नुहोस्, मित्रहरू यहाँ अधिकांश व्यक्तिहरूले चाहिँ अपर्च्युनिटीलाई चाहिँ लात हानिरहेको छन्, तर म चाहिँ अपर्च्युनिटीलाई चाहिँ एकदमै बुझेर, एउटा अवसरलाई चाहिँ बुझेर म बिजनेस गर्दै जाँदा 14 महिनामा चाहिँ लाखौँ रुपियाँ कमाउने व्यक्तिहरू बनेका थिए। मित्रहरू यहाँ आइएड बिएड ब्याचलरहरू गरेर चाहिँ इन्जिनियर बनेर चाहिँ यहाँहरूले चाहिँ लाखौँ रुपियाँ कमाउन सक्दैन। तर लाखौँ रुपियाँ कमाउन त सक्छ, तर यहाँहरूको पुस्ताहरूले चाहिँ पछिको पुस्ताहरू आउने जेनेरेसनहरूले फेरि यहाँहरूले रिस्टार्ट गर्नुपर्छ। फेरि त्यही 1 2 3 5 देखि लिएर चाहिँ 10 11 12 गर्दै त्यसले ब्याचलरहरू इन्जिनियरिङहरू गर्दै डक्टरहरू बन्छ, इन्जिनियर फेरि उहाँले जिरोदेखि हिरो बन्ने हो। तर डाइरेक्ट सेलिङ एमएलएम बिजनेस यस्तो पवित्र प्लेटफर्म छ कि तपाईँ चाहिँ एकचोटि डायमन्ड बनिसकेपछि तपाईँको 3 जेनेरेसनसम्म तपाईँ चाहिँ कलेक्सन गर्न सक्नुहुन्छ। जस्तै कि आज म चाहिँ डायमन्ड होइन, मेरो अन्डरमा अलरेडी 3वटा डायमन्ड छ, 3वटा चाहिँ स्टार रुबी छ, समथिङ 140 भन्दा बढी स्टार एजेन्ट रहेको छन्। म नेपालमै छु। म जब विदेशमा थिएँ तब त्यो समयमा मेरो गाउँ समाजका विभिन्न व्यक्तिहरूले के भनिरहेका थिए कि अहिले मलेसियामा छ, तिमीलाई चाहिँ डिएक्सन कम्पनीले तलब दिन्छ रे, पैसा दिन्छ रे, जब घर आउँछ भने केही हुँदैन।
तिमीलाई केही पनि हुँदैन भने केही तिम्रो चाहिँ जिरो हुन्छ बिजनेस, कसैले गर्दैन। तर आज नेपाल आएको मलाई 3 महिना भइसकेको छ। नेपालमा 3 महिना बसेर चाहिँ आज 3वटा 4वटा जति मास्टरहरूको तलब जति छ त्यति मलाई चाहिँ तलबहरू पाइरहेको छ मित्रहरू। जब म नेपालमा आएपछि म आफ्नो टिमहरूले चाहिँ स्ट्रगल गर्दै गर्दा म चाहिँ आफ्नै गोरेता नगरपालिकामा चाहिँ आफ्नै अफिस म स्थापित गरेँ र आज चाहिँ म समथिङ यो 3 महिनाको अवधिमा यो डिएक्सन कम्पनीको नेचुरल फुड सप्लिमेन्ट आरजीजेल स्पारुलिना लगायत विभिन्न किसिमका कफीहरू लगायत तपाईको विभिन्न हेल्थ कार्यक्रम गर्दै मैले चाहिँ नेपालमा 2 लाख भन्दा बढीको प्रोडक्टहरू सेलिङ गरेर आज चाहिँ म आफ्नो एउटा सक्सेसको झण्डाहरू आफ्नो सर्लाही जिल्ला डिस्ट्रिक्टमा लहराएको छन्। यहाँ चाहिँ कोरोनाको कारणले गर्दा विभिन्न व्यक्तिहरू घरबाट बाहिर जाँदैन। धेरै व्यक्तिहरूको दोकानहरू, कसैको बसहरू चाहिँ, कसैको चाहिँ ठुलो ठुलो बिजनेसहरू बन्द छ। तर म नेपालमै छु। नेपालमा बाहिर पनि म चाहिँ दिन प्रतिदिन मेरो बिजनेसहरू बिल्ड हुँदै गइरहेको छन्। दिन प्रतिदिन मेरो कारोबारहरू वृद्धि भइरहेको छन्। यहाँ चाहिँ मेरो व्यवसायले गर्दा मेरो बिजनेस पार्टनरहरू यहाँ चाहिँ एज अ करियरको रूपमा चाहिँ पद उन्नति गरिरहेका छन्। यहाँ कोरोनाको कारणले गर्दा धेरै व्यक्तिहरूले चाहिँ विभिन्न किसिमका प्रब्लमहरू आइरहेका छन्। तर डिएक्सन डाइरेक्ट सेलिङ बिजनेसको कारणले गर्दा मेरो बिजनेसमा आज हेर्नुस् 2-3 महिना पहिले म चाहिँ ESSD बने। यहाँ कोरोनाको टाइममा मेरो डायमन्डहरू निस्के। यसका साथसाथ मेरो टिममा अब छिटै नेपालबाट एउटा होइन 2टा डायमन्डहरू निस्किँदै म अब चाहिँ छिटै यो 2021 को भित्रमा म ट्रिपल डायमन्ड बन्ने छु। म चाहिँ एउटा सक्सेस बिजनेसम्यानको अनरको रूपमा म कार्यरत गरिरहेको छु। म आफूलाई सक्सेस भन्छु किनभने अब पढे लेखेको व्यक्तिहरू, धेरै व्यक्तिहरू आज पढ़े लिख कर कितने तलब कमा रहे हैं आप लोग समझ सकते हैं। एक मास्टर के तलब कितने 18 से 20,000 22,000। जो सीएमए में नाम निकाल कर कोई डॉक्टर है वो कितने तलब कमा रहे हैं 30-22,000 वो लोग कमा रहे हैं। कोई इंजीनियरिंग पास करके भी 40-50 हजार की नौकरी कमा रहे हैं। लेकिन आज ये अजय कुमार इस डायरेक्ट सेलिंग बिजनेस की वजह से मैं अपने माँ बाप को महीने की 40 से 50 हजार रुपये तलब मैं अपने मम्मी पापा खुशी के लिए उनको एज अ करियर के लिए मैं दे रहा हूँ। दोस्तों यकीन मानिए कि अगर मैं 40-50 हजार मैं अपने मम्मी पापा को दे सकता हूं तो मेरे तलब कितना हो सकता है, मेरी इनकम कितना हो सकता है। मैं नेपाल में हूं अभी, जब मैं नेपाल में होकर भी मैं अपने घर परिवार के साथ आज हेल्थ भी है, वेल्थ भी है, हैप्पीनेस भी है और मैं अपने आप को मैं मिडिल क्लास फैमिली होने के बावजूद भी फाइनेंशियल फ्रीडम समझता हूं। क्यों समझता हूं? क्यों मेरे पास आज मंथली मुझे डिएक्सन कंपनी के माध्यम से मुझे तलब आ रहा है, पैसा आ रहा है, प्रोडक्ट आ रहा है। आज मैं दांत मांज रहा हूं, मैं आज प्रोडक्ट पेस्ट यूज कर रहा हूं, आज मैं साबुन यूज कर रहा हूं, आज मैं ब्लैक कॉफी यूज कर रहा हूं, आरजीजेल स्पारुलिना फूड सप्लीमेंट यूज कर रहा हूं, मुझे पैसा आ रहा हूं। मैंने एक दोस्त को बोला था, दोस्त आप क्या करते हैं? तो बोला है मैं मास्टरी करता हूं। तो मैं बोला कितना तलब मिलता है? तो 25,000 तलब मुझे मिल रहा है। तो मैंने उनको एक सवाल किया, तो 25,000 तलब आपको मिल रहा है तो क्या आपको फ्री में तेल साबुन टूथपेस्ट मिल रहा है? तो बोलता है नहीं मिल रहा है। तो मैं उनको बोला हूं आप तेल साबुन लगाते या नहीं लगाते? तो बोलते जरूर लगाते हैं। जब आप तेल साबुन टूथपेस्ट लगाते हैं तो आपको घर से पैसा लगता है या नहीं लगता है? तो जरूर लगता है। जब आपको पैसा लग ही रहा है तो क्या उसका बेनिफिट क्या आप पा रहे हैं? तो बोलते हैं कि जो बेनिफिट है मैं वो पा रहा हूं। मैं बोला कि आप भी साबुन से नहाता है, मैं भी साबुन से नहाता हूं। आप जब साबुन से नहाते वो भी नाली में जाता है, मैं भी साबुन से नहाता हूं तो वो भी नाली में जाता है कि नहीं? लेकिन आपका पैसा पानी में जाता है, लेकिन मेरा पैसा आज लाखों रुपये महीने की रुपये लेकर आता है। क्यों? एक साबुन से नहाने से मुझे लाखों रुपये आता है। तो दोस्तों ये कोरोना पीरियड में ये डायरेक्ट सेलिंग एमएलएम हम लोग क्यों ना करें? किस लिए ना करें दोस्तों? इसलिए मैं जितने हमारे व्यूअर्स है, जितने डिएक्सन मलेशिया लाइव देख रहे हैं, तमाम बिजनेस पार्टनर लगाए तमाम लीडर लोगों को मैं क्या कहना चाहता हूं दोस्तों, अगर जिंदगी काटना चाहते हैं तो कंपनी में काम करो, किसी होटल में जाके काम करो। लेकिन अगर जिंदगी बदलना चाहते हो तो डिएक्सन डायरेक्ट सेलिंग बिजनेस करो, क्योंकि डिएक्सन डायरेक्ट सेलिंग बिजनेस एक ऐसा एकलौता कंपनी वर्ल्ड वाइड है जो कि आपको 3 पुस्ता तक आपको एज ए करियर दे सकता है। मैं जानता हूं इस बिजनेस की वजह से मेरे क्या करियर बना है। शायद अगर मुझे डिएक्सन नहीं होता, इस बिजनेस नहीं होता तो मैं क्या करता नेपाल में आकर। सो फॉर दैट मलेशिया में जितने भी, चाहे सऊदी कतार में जितने मेरे लीडर है, कान खोलकर आप लोग सुन सकते हो। चाहे ये लाइव देखना तो जरूर अपने आप को माइंड पर जोर लगाना कि जब तक मलेशिया में हो तब तक आपका पैसा मिल रहा है। दोस्तों जिस दिन मलेशिया से कंपनी अगर लात मारकर आपको नेपाल पठा देंगे उस दिन से आपको हाथ में कुछ नहीं आएगा। फिर जीरो लेवल से गए थे, उसी जीरो लेवल पर घर आओगे,
ज्यादा पिताओगे तो 10-20 लाख रुपया कमा के लेकर आओगे विदेश से, क्या कर लोगे उससे? मानता हूं कि आप मलेशिया रहकर 20 लाख रुपया कमाओगे, 20 लाख रुपए से आप क्या कर सकते हैं? अगर आपको, मेरे मम्मी को हार्ट अटैक हुआ 13 लाख रुपया चला गया, अगर इसी तरह से आपके फैमिली में कोई बड़ा से बड़ा प्रॉब्लम हो जाएगा, 18-20 लाख चला जाएगा। या आप मकान बना लोगे तो चला जाएगा, या आपको कोई बिजनेस कर लोगे तो चला जाएगा, लेकिन फिर तो जीरो का जीरो हो जाओगे, फिर आपको जीरो लेवल से काम करना पड़ेगा। लेकिन दोस्तों, डीएक्सन डायरेक्शन बिजनेस एक ऐसा कंपनी है जहां पे आपको एज अ करियर वंडरफुल बनता है। मैं कैसे बनाता हूं, बताता हूं। जिंदगी बदलने की 4 तरीका होता है। एक होता है मजदूरी, एक होता है नौकरी, एक होता है आपको बिजनेस, एक होता है आपको जो कि मजदूरी होता है। तो 4 तरह की नौकरी जिंदगी दुनिया में लोग अक्सर कर रहे हैं। तो ये 4 तरह के जो मजदूरी है, जैसे कि सुबह से लेकर जाते हैं, सुबह 10 बजे जाते हैं और शाम को 4-5 बजे तक वो किसी मकान बना वहां पे ईंटें उठाते हैं, रोड पर उठाते हैं। तो वो लोग क्या कर, कितना पैसा कमाते हैं? 9 से 10 हजार, 9-10 हजार रुपये तो कमाता है वो मजदूर लोग। लेकिन उसको घर में क्या, उसे क्या बीमारी ठीक होता है? नहीं होता, बढ़ता है। क्या उसको पैसा ज्यादा मिलता है? नहीं मिलता। कुछ मिलता है? नहीं मिलता है। लेकिन आपको कुछ भी नहीं मिल रहा है, सिर्फ आप अपने जीविका अर्थोपार्जन कर सकते हैं, उससे भी आपको जिंदगी नहीं बदलेगा। दूसरा है नौकरी। आप सुबह 10 बजे जाते हैं, शाम को 5 बजे आते हैं, नौकरी करने जाते हैं। चाहे मास्टर को ले ले, चाहे कोई सरकारी डॉक्टर को ले लो, चाहे कोई भी XYZ प्राइवेट नौकरी वाले को ले लो। लेकिन ये सारे लोग क्या करते हैं? आपको सुबह 10 बजे से जाएंगे, शाम को 5 बजे तक 8 घंटा ड्यूटी करेंगे। 8 घंटा ड्यूटी करेंगे, कितना कमाएंगे? 20 से 25 हजार के महीने का कमाएंगे। इससे ज्यादा नहीं कमा सकता है, मुझे नहीं लगता है कमाएगा। अगर 20 से 25 हजार कमाएंगे, उसके फैमिली को 5 आदमी है, अगर एक आदमी खर्चा 500 रुपया होगा, तो समझिए कि उसको कितना जाएगा? 2500 रुपया खर्चा जाएगा। लेकिन आप समझिए कि वो 25 हजार से कितना मेंटेन कर सकता है? नहीं कर सकता है। क्या वो 8 घंटा काम करने के बावजूद क्या मिला उसको? पैसा तो 25 हजार मिल रहा है ना, हेल्थ मिल रहा है ना, वेल्थ मिल रहा है ना, कुछ भी नहीं मिल रहा है कि नहीं? तो नौकरी से भी आपको जिंदगी नहीं बदलेगा। इसके अलावा आपको मिलेगा आपको ट्रेडिशनल मार्केट। जैसे कि बहुत सारे लोग जो होते हैं कि मलेशिया, सऊदी, कतार, दुबई जाता है और कमा के पैसा का दुकान खोल देते हैं। 10-20 लाख रुपए के तो आप दुकान खोल देते हैं। आप दुकान तो खोल दिए, आपको क्या है, सुबह से लेकर शाम तक आपको क्या करना पड़ेगा? दुकान में बैठकर आपको उस दुकान को चलाना पड़ेगा। कस्टमर को आपको हैंडलिंग करना पड़ेगा। कस्टमर नहीं आएगा, आपको दुकान ठप रहेगा, शटर बंद हो जाएगा, कोई बिजनेस नहीं चलेगा। लेकिन आपको चौथे नंबर में आता है बिजनेस। वो देखिए, वर्ल्ड में बहुत तरह के बिजनेस होते हैं, लेकिन डीएक्सन डायरेक्शन बिजनेस एक लौता ऐसा बिजनेस है जो कि आप घर पर रहकर लैंग्वेज बिजनेस कर सकते हैं। जैसे कि मैं नेपाल में हूँ, घर में रहकर बिजनेस कर रहा हूँ। मुझे ना सऊदी, कतार, दुबई, बहरान, कुवैत कहीं जाने की जरूरत नहीं है। लेकिन आज ये अजय कुमार इस गांव में रहकर, मैं अपने घर पे रहकर, अपने माँ बाप के साथ में रहकर, अपने पूरे परिवार को साथ में रखकर, टोटली 44 देशों से मैं डॉलर का पैसा मुझे आता है। दोस्तों, बहुत सारे लोग को सपना होता है कि मैं पढ़ लिख जाऊंगा तो मैं कोरिया जाऊंगा कोरियन भाषा पढ़कर, लेकिन वो कोरियन भाषा पढ़कर हो जाएगा तो कोरिया से वो डॉलर का पैसा कमा सकता है। लेकिन अजय कुमार को आज कोरियन भाषा पढ़ने की जरूरत नहीं है। आज कोरिया से मुझे जॉब मिल रहा है। आज कोरिया से मुझे डॉलर के पैसा बोनस आ रहा है। मैं अमेरिका के लिए बहुत सारे लोग इंग्लिश पढ़कर, बहुत सारे लोग जो डीबी में नाम निकाल कर अमेरिका जाते हैं, कमाते हैं, वहां डॉलर का पैसा कमाते हैं। लेकिन आई वांट टू चैलेंज एवरीवन, मैं चैलेंज करता हूं हर एक लोगों को कि जो लोग अगर कहीं भी जाते हैं, वो लोग अगर फाइनेंशियल फ्रीडम के रूप में अगर काम करके देखा है तो मैं मान लूंगा। कोई नहीं कर सकता है। क्यों नहीं कर सकता है? मैं जानता हूं इस बिजनेस के लिए। क्यों? क्योंकि अमेरिका भी अगर जाएगा तो उसको कितने बच्चे से लेकर 11-12 बैचलर करेगा, इंजीनियरिंग करेगा, या कोई भी माँ बाप पढ़ा लिखा कर उसको मतलब कि 5-10 लाख रुपया देकर वो अमेरिका जाकर पैसा कमाएगा। लेकिन ये अजय कुमार न पढ़ा है, न लिखा है, न मुझे पास, न गला है, न सर्टिफिकेट है, न मसित कुनै पनि सर्टिफिकेट छैन, तर पनि आज अमेरिका म जाँदैन, घरमा बसी बसी अमेरिकाको डलरको पैसा म कमाइरहेको छु। किनभने यो गोल्डन अपर्च्युनिटी मलाई डीएक्सन दिएको छ। डीएक्सन कम्पनी नभएको भए आज म चाहिँ सक्सेस हुँदैन थियो होला, म आफ्नो आमालाई बचाउन सक्दैन थियो होला। आज मेरो बिजनेसमा 24 जनालाई म चाहिँ एउटा रोजगार दिएको छु, त्यो रोजगार दिन सकिएका थिएन होला। तर मित्रहरू, आज यो डीएक्सनको कारणले गर्दा म आज 24 जनालाई नोकरी दिएको छु। म के भन्न चाहन्छु, म आफ्नो सर्लाही जिल्लाको हरेक यो नेताहरूलाई म के भन्न चाहन्छु, चाहिँ कार्यकर्ताहरूलाई के भन्न चाहन्छु, यहाँहरूले चाहिँ गभर्नमेन्टको पैसाबाट कुदिरहेका छन्। पावर छ भने
एउटा बेरोजगार मान्छेहरूलाई रोजगार दिएर तपाईँ सफल बनाएर देखाउनुहोस्, अनि मात्र बुझिन्छु कि तपाईँ एउटा युवाहरूको लागि तपाईँ एउटा चाहिँ लिडर हुनुहुन्छ। तपाईँ लिडर होइन, तपाईँ गिदर जस्तै आफ्नो स्वार्थको लागि काम गर्दै हो। तपाईँ आफ्नो 3 पुस्ताको लागि, आफ्नो बच्चाहरूको भविष्यको लागि काम गर्दै हो। तर यो अजय कुमार आफ्नो लागि होइन, आफ्नो समाजको लागि, आफ्नो गाउँको लागि, आफ्नो जिल्लाको लागि, आफ्नो अञ्चलको लागि, आफ्नो देशको लागि काम गरिरहेको छन्। आज नभए आज यो डिएक्सन कम्पनीको मलाई लाग्छ कि समथिङ धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ नेपालको ट्याक्सहरू तिरेर आफ्नो इन्कमहरू इन्क्रिज गरिरहेका छन्। भन्नुको अर्थ के रहेको छ, हामीहरूलाई चाहिँ आज यति तलब आइरहेको छ, आज नेपालको चाहिँ गभर्मेन्टको ट्याक्स तिरिरहेको छौँ हामीहरू। तर अरू व्यक्तिहरूलाई तपाईँ भन्नुहोस् त, यहाँ नेताहरूलाई भन्नुहोस् त ट्याक्स तिर्छ, तिर्दैन। यहाँहरूको मात्र जुन जब छ त्यो जबबाट ट्याक्स गर्छ, ब्ल्याक मनीबाट 1 रुपियाँ तिरिरहेको छैन। यहाँ न आर्थिक सहयोग कसैलाई गरिरहेको छैन। तर आज म जस्तै युवालाई चाहिँ आज बेरोजगार व्यक्तिहरूलाई स्वरोजगार दिएर यो कोभिड-19 को सिचुएसनमा एउटा रोगीलाई चाहिँ निरोगी बनाउने, बेरोजगारीलाई रोजगार दिने आज काम गरिरहेको छन्। आज मेरो बिजनेसमा 3 जना मिलिनियर हुनुहुन्छ। मेरो बिजनेसमा लाखौं रुपियाँ कमाउने व्यक्तिहरू मेरे गाउँले राजनारायण मुखिया सर है, तो मेरे छिमेकी एसडी राजनारायण सर है, उनको भी देखिए आज घर में, आज वो भी मेरे डायमंड घर पे उनको पैसा आ रहा है। मेरे डायमंड मलेशिया में अशोक कुमार राय यादव, उनको भी जब डायमंड बना था पिछले महीने, वो उनके 95,000 रुपये उनके तलब आया था। दोस्तों आप लोग समझ सकते हैं कि डिएक्शन की वजह से बहुत सारे लोग बोल सकते हैं कि नहीं मेरी जिंदगी बर्बाद हो जाएगा, लेकिन मैं क्या कहना चाहता हूं दोस्तों, डिएक्शन एक एकलौता कंपनी है। अगर समझ गए तो पैसा है, नहीं समझे तो पहले के जैसा है। मैंने समझा इस इंडस्ट्री को, आज मेरे साथ स्वास्थ्य भी है, पैसा भी है, खुशी भी है, और आज मैंने लोगों को एक रोजगार भी दिया हूँ। आज जब मैं रोडों पे निकलता हूँ तो आज मुझे मान सम्मान, इज्जत, प्रतिष्ठा हर एक चीज है। आज मैं अपने माँ बाप को जब भी जाता है मेरे मार्केट में, मेरे मम्मी पापा, तो लोग कहता है कि वहां जा रहा है अजय कुमार का पिताजी जा रहा है, वहां जा रहा है अजय कुमार का भाई जा रहा है। लेकिन ये सब कुछ किसके बदौलत हुआ है दोस्तों? ये सब कुछ डिएक्शन की बदौलत हुआ है। अगर डिएक्शन नहीं होता तो शायद ये पॉसिबल नहीं होता। इसलिए दोस्तों मैं क्या कहना चाहता हूं, आप लोगों को एक अपॉर्चुनिटी मिला है इस बिजनेस को एज ए करियर बनाने के लिए। अभी मौका है कुछ करने के लिए, कुछ बनने के लिए। जब मैं 2016 में जब मलेशिया जाने की तय किया था, उस समय मेरे मम्मी को हार्ट अटैक था। उस समय क्या मेरे मम्मी पापा बोल रहे थे कि तुम शादी कर लो। मैं कह रहा था कि अगर मैं शादी कर लूंगा तो मैं अपने आने वाले वाइफ, आने वाले मैडम को मैं क्या दे सकता हूँ, मैं आने वाले बच्चों को मैं कौन सी स्कूल में पढ़ा सकता हूँ, इसलिए मैं शादी नहीं करूंगा। मैंने उनको जवाब दिया था। उसके बाद मैंने चोरी से पासपोर्ट बनाकर मैंने मलेशिया गया। मलेशिया जाकर इस बिजनेस को मैंने शुरुआत किया 2018 में। और इस बिजनेस के लिए मैंने अपने शादी ना करके मैंने 2 साल 3 साल लेट तो शादी किया, लेकिन आज मैंने शादी किया है ना, मेरे घर में मेरे बीवी जो आने वाला है वो महीने की लाखों रुपए कमाने वाले सक्सेस बिजनेसमैन की बीवी है। वो आज मेरे घर में जो बच्चा अगर लड़का हो या जन्म लेगा या लड़की जन्म लेगा, एक गरीब माँ बाप का बेटा जन्म नहीं लेगा, एक लाखों रुपए कमाने वाले बिजनेसमैन का लड़का और लड़की वो जन्म लेगा। दोस्तों तो ये रही खूबसूरती इस बिजनेस की। यकीन मानिए अगर इस बिजनेस नहीं होता तो क्या होता? अगर ये बिजनेस, आप सोच सकते हो बिजनेस नहीं होता तो मैं क्या करता? क्या मेरा ये सारे जज्बा, ये पैशन, ये जुनून कुछ हम कर पाते? नहीं कर पाते, यू नो। सो जति हाम्रो लिडर हुनुहुन्छ यहाँहरूलाई के भन्न चाहन्छु, तपाईँ सऊदी, कतार, दुबई, बहरान, कुवेत, जति अस्ट्रेलिया, इंग्लैंड, तपाईँ जापान, जति देशमा मेरो बिजनेस पार्टनर हुन्छ यहाँहरूलाई मेरो विनम्र अनुरोध के रहेछ भने, चाहे जति डिएक्सन डिस्ट्रिब्युटर हुनुहुन्छ यहाँहरूलाई विनम्र अनुरोध के रहेछ भने, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ सही प्लेटफर्ममा हुनुहुन्छ, सही ठाउँमा हुनुहुन्छ, एकदमै तपाईँ धेरैभन्दा धेरै प्रोडक्ट खानुस्, धेरैभन्दा धेरै प्रोडक्ट अरूलाई खुवाउनुस्। म यो कोभिड-19 को सिचुएसनमा मेरे गाउँको एउटा पत्रकार हुनुहुन्छ, यहाँलाई चाहिँ कोरोना पोजिटिभ भनेको दियो, तर यो धेरै प्रोडक्टहरू युज गर्दाखेरि पनि चाहिँ म चाहिँ उहाँले मलाई कल गर्यो कि सर मलाई चाहिँ डिएक्सनको चाहिँ प्रोडक्टहरू चाहियो, इम्युनिटी पावर इम्प्रुभ गर्नको लागि मलाई चाहिँ कोरोना पोजिटिभ छ, मलाई चाहिँ कोभिड-19 चाहिँ पोजिटिभ रहेको छ। मैले उहाँलाई चाहिँ माइक्रोभिटा, आरजीजेल स्पारुलिना लगायत उहाँलाई धेरै प्रोडक्टहरू, उहाँलाई मोरन्जी धेरै प्रोडक्टहरू उहाँलाई दिएर उहाँलाई 15 दिन लगातार मैले मेगा डोज खुवाएर आज उहाँलाई रिलिफ दिएर उहाँको रिपोर्ट चाहिँ एकदमै नेगेटिभ आएछ। मित्रहरू, यहाँ कोभिड-19 को समयमा धेरै व्यक्तिहरू डराई
जिन्दगी जिइरहेका छन्। तर डिएक्सन कम्पनीमा जुरेर जति डिस्ट्रिब्युटरहरू चाहिँ कार्यरत छ, यहाँहरूले आफूलाई चाहिँ छातीमा चाहिँ ठोकेर चाहिँ भनिरहेको छ कि डिएक्सन कम्पनीको प्रोडक्टको कारणले गर्दा आई एम स्ट्रङ भनेर चाहिँ भनिरहेका छन्। मित्रहरू, डिएक्सन कम्पनीको प्रोडक्टले गर्दा आज चाहिँ कोरोना जस्तै समस्याहरूले चाहिँ जित्न सफल भएका छन्। त्यसको प्रत्यक्ष प्रमाण म छु। मैले चाहिँ पत्रकार जस्तै एउटा बिगेस्ट व्यक्तिहरूले चाहिँ म चाहिँ दिए। तर आज हेर्नुहोस्, कोरोनालाई जित्ने चाहिँ भ्याक्सिनहरू छैन, तर आज चाहिँ डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ रिलिफ त मिलिरहेका छ नि। आज स्वास्थ्यलाई चाहिँ मान्छेहरू बुझिरहेका छ नि। अधिकांश व्यक्तिहरू दिन रात आफ्नो शरीरहरूलाई चाहिँ खियाइरहेका छन्। आफ्नो चाहिँ जुन शरीर छ उहाँलाई चाहिँ खुन पसिना बगाइरहेका छन् देश विदेशमा, तर न शरीर चाहिँ बचाइरहेका छैन। विभिन्न किसिमका रोगहरूले चाहिँ सताइरहेका छन्। मित्रहरू, म एउटा प्रश्न गर्न चाहन्छु, जति भ्युअर्स हुनुहुन्छ यहाँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु कि तपाईहरू चाहिँ नेपालबाट चाहिँ इन्डियाबाट चाहिँ तपाईँ 10 जना एकचोटि जानुहुन्छ। एकचोटि तपाईँ जानुहुन्छ कहाँ? मलेसिया। एकचोटिमा 10 जना तपाईँ हुनुहुन्छ। 10 जना बिजनेस पार्टनरहरू एक साथमा 10 जना तपाईँ विदेश जानुहुन्छ। तर एउटै कम्पनीमा एउटै होस्टलमा बस्नुहुन्छ। सबैमा बसेर सबै थोक गरेर किन चाहिँ 6 महिना 1 साल काम गरेर चाहिँ किन यहाँहरूको चाहिँ किडनी फेल हुन्छ, किन यहाँहरूलाई डायबिटिज हुन्छ, किन यहाँहरूलाई चाहिँ विभिन्न किसिमको रोगहरू सताएर फेरि घर फर्कनु पर्छ? यहाँ घरमा लाखौँ रुपियाँ ऋण बोकेर गएको मान्छेहरू किन फर्किन्छ त? म प्रश्न गर्न चाहन्छु मित्रहरू। 10 जना छ, 10 जनामा 9 जनालाई ठिक हुन्छ, तर त्यही कम्पनीको 1 जना व्यक्तिहरूलाई पाइल्स भएर नेपाल फर्किन्छ। किनभने यहाँहरूको केमिकलको खाना खाएर यहाँहरूको चाहिँ शरीरहरू चाहिँ कुहिएर गइरहेका छन्। त्यही भएर मित्रहरू, तपाईँ हामी जहाँ हुनुहुन्छ डिएक्सन कम्पनीको प्रोडक्टहरूलाई माया गर्नुहोस्। डिएक्सन कम्पनीको प्रोडक्ट यस्तो प्रोडक्टहरू छन्, तपाईँको भनौँ न कि 700 भन्दा बढी एक्टिभ एलिमेन्टहरू तपाईँ हाम्रो शरीरमा चाहिँ सञ्चालनहरू गर्दैछन्। 200 भन्दा बढी पोषक तत्त्वहरूले चाहिँ तपाईँ हाम्रो चाहिँ शरीरलाई चाहिँ इम्प्रुभ गरिरहेका हुन्छन्। तपाईँ विभिन्न किसिमका प्रोडक्टहरू सेवन गर्दै जानुहोस्, तपाईँको शरीर पनि हेल्दी हुन्छ। 1 नम्बरमा। 2 नम्बरमा तपाईँ डिएक्सन कम्पनीको जुन सिस्टमले गर्दा तपाईँ हरेक महिनाको बोनसहरू तपाईँ इन्क्रिज भएर जान्छ। अजय कुमार, धेरै व्यक्तिहरूले भन्थ्यो कि अजय कुमारलाई कि तिम्रो आफ्नो स्वास्थ्यको लागि आफ्नो बिजनेस गर्दै हो, तिमी आफ्नो समाजको व्यक्तिहरूको लागि चाहिँ पैसाहरू चुसेर आफ्नो चाहिँ घरहरू बनाउँदै हुनुहुन्छ भनेर धेरै व्यक्तिहरू प्रश्न गरेका थिए। तर म एउटा प्रश्न के गर्न चाहन्छु यहाँहरूलाई कि म त यो व्यवसायमा आएर म त ठगाएँ, म लुटाएँ, म बुझ्न सक्छु। तर मेरो बिजनेसमा 3 जना डायमन्ड छन्। यहाँहरू किन 50,000 भन्दा बढी तलबहरू कमाइरहेका छन्? यहाँहरूलाई त ज्यादा नै थियो, मलाई सबै पैसा आउँथ्यो नि। म गर्दाखेरि मेरो अफलाइनहरूलाई पैसा जान्थ्यो नि। तर किन मेरो अफलाइनहरूलाई चाहिँ कुनै प्रब्लम छैन? यहाँहरूले चाहिँ खुसीको साथमा मलाई सपोर्ट गरिरहेका छन्। मित्रहरू, यो डाइरेक्ट सेलिङ बिजनेस यस्तो पवित्र प्लेटफर्म छ। यहाँ तपाईँको गुरु, यहाँ तपाईँको स्पोन्सर, यहाँ तपाईँको लिडरहरूले तपाईँलाई गाइडेन्स गरेर तपाईँले यो बिजनेस गर्नको लागि, तपाईँलाई यो एज अ करियर बनाउनको लागि तपाईँले राम्रो तरिकाले गाइड गरेर तपाईँले दिनु, तपाईँले मोटिभेट गरेर तपाईँले प्रोडक्ट नलेज, मार्केटिङ प्लान, तपाईँको सिस्टमको नलेज, हरेक कुराहरूको बारेमा तपाईँले चाहिँ सिकाइरहेका हुन्छन्, बुझाइरहेका हुन्छन्। म धेरै कुराहरू जोड्न चाहन्न मित्रहरू। मेरो स्लाइडबाट आज सक्सेस स्टोरी थियो। मेरो केही टेक्निकल प्रब्लम गर्दा सक्सेस स्टोरी म सेयर गर्न सकेन। म तपाईँहरू एक एक पार्ट म चाहिँ सो गर्थेँ आज कि म कति महिनामा सार्वजनिक बने, कति महिनामा रुबी बने, कति तलब कमाए 4 महिनामा। धेरै व्यक्तिहरूले के भन्छ भने डिएक्सनले लुट्छ भनेर। म भन्छु कि मलाई आजभन्दा पहिले मलाई किन लुटेन, आजभन्दा पहिला डिएक्सनले मेरो आमा बुवालाई किन लुटेन म भन्न चाहन्छु। म सवाल गर्न चाहन्छु यहाँहरूलाई, किनभने डिएक्सनले मलाई लुटेको छैन, मलाई बचाएको छ। किन बचाएको छन् भने डिएक्सन कम्पनीको मास्टर प्रोडक्टले आज मेरो परिवारलाई स्वस्थ बनाएका छन्। मलाई आज एउटा बिजनेसम्यान भनेर नाम चिनाएका छन्। मेरो नामले गर्दा मेरो परिवारलाई आज बिजनेसम्यानको फ्यामिली हो भनेर चिनिन्छन्। जुन परिवारमा आज मेरो बिहे हुँदैछ, यहाँहरूले चाहिँ बिजनेसम्यान मेरो ज्वाइँ छ भनेर आज चिनिरहेका छन् मित्रहरू। त्यही भएर म युथहरूलाई के भन्न चाहन्छु, जुन युवाहरूलाई म के भन्न चाहन्छु भने तपाईँ पढ्नुहुन्छ भने पढ्नुहोस्। एजुकेसन स्टडी गर्नु नराम्रो कुरो होइन मित्रहरू, तर स्टडी गरेर नराम्रो बाटोमा जानु नराम्रो कुरो हो मित्रहरू। तपाईँ जुन फ्याकल्टीमा हुनुहुन्छ, तपाईँ
टिचिङ गर्दै हुनुहुन्छ गर्नुहोस्, तपाईँ मास्टरी गर्नुहुन्छ गर्नुहोस्, तपाईँ चाहिँ डक्टरी गर्नुहुन्छ गर्नुहोस्, इन्जिनियरिङ गर्नुहुन्छ गर्नुहोस्, तपाईँ स्टुडेन्ट हुनुहुन्छ तपाईँ स्टडी गर्दै जानुहोस्, तपाईँ हाउसवाइफ हुनुहुन्छ हाउसवाइफ गर्दै जानुहोस्, तपाईँ जुन XYZ जहाँ तपाईँ काम गर्नुहुन्छ तपाईँ गर्नुहोस् मित्रहरू। तर पार्ट टाइमको रूपमा DX एन्ड MLM डाइरेक्ट सेलिङ बिजनेस अवश्य गर्नुहोस्, किनभने यो व्यवसाय गर्दाखेरि तपाईले मात्र तपाईको जीवन परिवर्तन हुँदैन मित्रहरू, तपाईलाई चाहिँ आउने 3 जेनेरेसनको जीवन परिवर्तन हुन्छ। मात्र 3 जेनेरेसनको होइन, तपाई जुन स्कुलमा जुन ज्ञान, जुन बुद्धि, जुन विवेक, जुन लिडरशिप स्किल, जुन ट्यालेन्टी, जुन तपाई माइन्डसेट स्किल, जुन आफ्नो ट्यालेन्टी एउटा समाजमा उभार्नको लागि तपाई स्कुलमा जुन पाउनु हुनुहुन्न त्यो भन्दा बेटर तपाई डाइरेक्ट सेलिङमा तपाई लिडरशिप पाउन सक्नुहुन्छ मित्रहरू। आज एउटा यस्तो डाइरेक्ट सेलिङ बिजनेसबाट तपाई लिडरहरूले यस्तो गाइड गरेर तपाईले यस्तो लिडर बनाउँछ कि तपाई एउटा परिवारको रिस्पोन्सिबिलिटी लिडर बनाउँछ, तपाई आफ्नो परिवारको उज्जवल भविष्यको लागि काम गर्ने एउटा युवा बनाउँछ। तर तपाई अधिकांश व्यक्तिहरू पढे लेखेर डिग्री लिएर आज नेताहरूको पछाडि भागिरहेको छन्। आज नेताहरूले तपाईहरूलाई के दिइरहेको छ म प्रश्न गर्न चाहन्छु। तपाईँ आउनुहोस् न डाइरेक्ट सेलिङ बिजनेसमा, तपाईँ आउनुहोस् न मेरो हरेक लिडरहरूको साथमा, तपाईँ नेपालको डिएक्सनको हरेक सक्सेस लिडरहरूको सम्पर्कमा आउनुहोस् न। यहाँहरूले तपाईँलाई सपोर्ट गरेर तपाईँले 1 सालमा तपाईँले डायमन्ड बनाएर 1 लाख रुपियाँ तलब कमाउने व्यक्तिहरू बनाउँछु। म बनाएको छु। आई एम अल्सो प्रुफ डाइरेक्ट सेलिङ बिजनेसमा कि 1 इयर्समा चाहिँ 1 मिलियन एबभ पैसा कमाउने प्लेटफर्म डिएक्सन हो भनेर प्रुभ गरेको छु। मेरो फर्स्ट डायमन्ड SD राजनारायण मुखिया सरले 8 महिनामा डायमन्ड बनेर लाखौं रुपियाँ कमाउने अरू सिना ठोकेर चाहिँ यहाँ चाहिँ सेयरिङ गरेको छ, पुरो वर्ल्ड वाइडमा सो पनि गरेको छन् मित्रहरू। त्यही भएर यहाँ हरेक व्यक्तिहरूलाई म के भनेर मेरो भन्नुको तात्पर्य के रहेछ भने तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ तपाईँ पार्ट टाइम यो व्यवसायलाई गर्नु न। पार्ट टाइम गरेर तपाईँ जब भन्दा पनि बढी बिजनेस गोल्डन ग्रोथ गर्न म सिकाइदिन्छु यो व्यवसायबाट। यहाँ डिएक्सनमा चाहिँ अलरेडी 1 करोड प्लस डिस्ट्रिब्युटरहरू काम गरिरहेछ। तपाईँ जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ त्यहीबाट डिएक्सन कम्पनीको जुन लिडरहरू छ यहाँहरूको सम्पर्कमा गएर तपाईँहरू कम्तीमा एउटा जोइन त लिनुहोस्। मित्रहरू तपाईँहरूलाई थाहा छैन, तपाईँ जुनसुकै मेडिसिनबाट प्रोडक्टहरू लिएर आउनुहुन्छ, जुन हस्पिटलबाट प्रोडक्टहरू लिएर आउँनुहुन्छ, के त्यो तपाईँलाई चाहिँ एग्रिमेन्ट गरेर दिन्छन्? के तपाईँलाई चाहिँ त्यो रिस्पोन्सिबिलिटी लिन्छन्? हस्पिटल जानुहुन्छ तपाईँले चाहिँ तपाईँको सिग्नेचर गराउँछ, तपाईँ मर्यो भने तपाईँको त्यसको जुर्माना तपाईँले आफै घर परिवारले भोग्नुहुन्छ। ठुलो ठुलो तपाईँको हस्पिटलहरूले तपाईँलाई रिस्पोन्सिबिलिटी लिइरहेको छ नि मित्रहरू, लिइरहेको छ छैन? तर डिएक्सन कम्पनीमा तपाईँ जोइन एउटा मेम्बर भइसकेपछि तपाईँलाई चाहिँ समथिङ मलेसियन तपाईँको 6 मिलियन मलेसियन डलरको तपाईँको चाहिँ प्रोडक्ट पोलिसी हुन्छ। तपाईँलाई भन्नुको पर्दा अर्थ तपाईँले चाहिँ नेपालको समथिङ तपाईँको 15 करोडको इन्सुरेन्स तपाईँलाई हुन्छ तपाईँको प्रोडक्ट पोलिसी। तपाईँ प्रोडक्ट खानुभयो त तपाईँ हेल्दी हुनुहुन्छ। कसै व्यक्तिले विरोध गर्नुभयो, कुनै डाक्टरले विरोध गर्नुभयो भने तपाईँ चाहिँ प्रत्यक्ष रूपमा तपाईँ चाहिँ सो गर्न सक्नुहुन्छ। अथवा तपाईँ नेपालमा हुनुहुन्छ, नेपालमा डाइरेक्ट सेलिङ बिजनेस गर्नको लागि गभर्नमेन्टले प्रत्यक्ष रूपमा बिक्री वितरण गर्नको लागि चाहिँ एउटा लाइसेन्स दिएको छ, एउटा सम्झौता